डाङको घोराइमा आज विशेष गरिकन भूम्या अर्थात् भूमे पर्व मगर समुदायहरूको प्रमुख सांस्कृतिक पर्वका रूपमा यसरी मनाइँदैछ। मगर समुदायको देवताको पूजा र राम्रो प्राकृतिक विपत्ति नआओस् भन्ने कामना गर्दै यो पर्व विशेषतः मनाउने गरिन्छ। यो केवल नाचगानको मेला मात्र नभई मगर समुदायको सांस्कृतिक परम्परा, पहिचान र सामाजिक एकताको उत्सव पनि हो। यहाँ चाहिँ झाँकी, सामूहिक पूजा तथा विभिन्न सांस्कृतिक कार्यक्रम गरी मनाइन्छ। डाङ, रोल्पा, रुकुम, प्युठान, सल्यान लगायतका जिल्लामा पनि यो विशेष पर्वलाई चाहिँ अझ भनौँ मगर समुदायहरूले विशेषका रूपमा लिने गर्छन्। घोराइमा पनि प्रत्येक वर्ष मगर समुदायको सक्रियतामा यसरी भव्य मेला लाग्ने गर्दछ र डाङको घोराइमा मगर समुदायको प्रमुख सांस्कृतिक पर्व पनि हो। यो विशेष गरिकन मेला उल्लासका साथ मनाइँदैछ। भूमि तथा प्रकृतिको पूजा गर्दै राम्रो अन्न बाली, सुख शान्ति र समृद्धिको कामना गर्दै परम्परा अनुसार यसरी मेला मनाउने गरिन्छ। नाच, सांस्कृतिक झाँकी तथा विभिन्न प्रस्तुति आकर्षण केन्द्रका रूपमा पनि यतिखेर यसलाई मनाउने गरिन्छ। मगर समुदायको भाषा, संस्कृति र पहिचान संरक्षणमा पनि यसले फरक खालको टेवा पुर्याइरहेको छ। आज हामी घोराइमा भइरहेको भूमि मेला मगर समुदायले यसरी मनाइरहेका छन्। हामी तपाईँलाई देखाउन गइरहेका छौँ। कृपया अन्तिम समयसम्म हेर्नुहोला। नाचको सुरुवात यहाँ चाहिँ आफ्नै क्षेत्रको नाच पनि सुरु भइरहेको छ। यो डाङको घोराइ हो। विशेष गरिकन यो डाङको घोराइमा यतिखेर मगर समुदायहरूको भूमे नाच भइरहेको छ। यो भूमे थान स्थित हाम्रो विभिन्न पहिचानहरू छन्। त्यस पहिचानमध्ये पनि एउटा पहिचानभित्र पर्छ भूमे पर्व। मगर समुदायका लागि चाहिँ अत्यन्तै राम्रो पर्व मानिन्छ र हामीले हाम्रो संस्कृति कलाहरू जोगाइराख्नुपर्छ भने चाहिँ आज यही कला संस्कृतिलाई चाहिँ प्रवर्धन गर्नको लागि मगर समुदायले विभिन्न ठाउँदेखि आएर यहाँ चाहिँ सहभागी जनाई आफ्नो विशेष पर्वको चाहिँ सम्मान गर्नुभएको छ र यहाँहरू यस विशेष पर्वलाई जोगाइराख्नु हुने छ भन्ने पनि हाम्रो
क्रम मध्ये जारी छ। कतिपय चाहिँ यहाँ नाचिराख्नु भएको छ, कतिले भिडियो फोटोहरू खिचिराख्नु भएको छ होइन। एकदमै पनि रमाइलो छ यहाँको माहौल यतिखेरको। यो मगर समुदायहरूले मनाइने विशेष चाड पनि हो। तपाईँले यतिखेर देखिराख्नु भएको छ। उटाको भेगमा चाहिँ नाचगान भइरहेको छ भने यता चाहिँ परम्परागत चर्खेपिङ भलिबल गेमहरू पनि भइरहेको छ यताको साइडमा। यता चाहिँ भलिबल भइरहेको रहेछ विशेष गरिकन।